नमस्कार बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु कोविड 19 कोरोना भाइरसले साच्चै भन्यो भने विश्व वातावरण नै त्राहिमान बनायो र सँगसँगै यसको प्रभाव हरेक क्षेत्रमा देखियो विशेष गरी शिक्षा क्षेत्र नराम्रोसँग थालियो शिक्षकसँग आँखा जुदाएर अध्ययन गर्ने विद्यार्थीहरु अनलाइनमा सीमित रहे यद्यपि त्यो अनलाइन कतिको प्रभावकारी छ त्यो सोचनीय विषय छ र सँगसँगै सबै विद्यार्थीहरू अनलाइनको पहुँचभित्र छैनन् पनि यस्तो अवस्थामा अब शिक्षा क्षेत्र के हुन्छ कस्तो हुन्छ र सँगसँगै निजी क्षेत्र जहाँ संस्थागत विद्यालयहरू शैक्षिक क्षेत्रलाई उकास्नका निम्ति के कस्तो भूमिका खेलेका छन् र सरकारको दायित्व र जिम्मेवारी के हुनुपर्ने थियो र के भइरहेको छ यी विविध सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ घनीभूत रूपमा कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ प्याप्सनका केन्द्रीय सदस्य र सँगै दिप बोर्डिङ हाई स्कुलका प्राचार्य शैक्षिक व्यक्तित्व टीकाराम नेउपाने आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ नमस्कार धन्यवाद कहाँ हुनुहुन्छ ठिक छु यो दसैँ पनि सकिसकेको छ एकातर्फ हेर्दाखेरि महामारी पनि बढ्दो छ यस्तो स्थितिमा यहाँ के गरिराख्नु भएको छ र अब शैक्षिक गतिविधिहरू कसरी अगाडि बढ्छन् सबैलाई थाहा छ यहाँले पृष्ठभूमिमै भनिसक्नु भएको छ अहिले विश्व कोरोनाको कारणले निकै त्राहिमान भएको अवस्था छ यस कारणले गर्दाखेरि विशेष गरी अहिले शिक्षा क्षेत्र निकै नाजुक अवस्थाबाट गुज्रिरहेको हामीले पाइरहेका छौँ र यस सन्दर्भमा मैले व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि मेरा आफ्ना व्यक्तिगत दैनिकीहरू अन्य नागरिक सरह म पनि अगाडि बढाइरहेको छु र खास गरी शिक्षा क्षेत्रका कुराहरू गरिरहँदाखेरि आज शिक्षा मात्र होइन यातायातको क्षेत्र र टुरिज्म क्षेत्र पनि निकै अहिले नाजुक अवस्थाबाट हामी अगाडि बढेको छ र खास गरी शिक्षा क्षेत्रका कुराहरू गर्दाखेरि यसले दुर्गामी असर पार्दो रहेछ त्यसले गर्दाखेरि यो यसमा सबै क्षेत्रको एउटा सहकार्य अनि सहयोगको आवश्यकता हामीले पनि महसुस गरेका छौँ अब यसलाई कसरी जाने भन्ने सन्दर्भमा हामीले विभिन्न किसिमका निजी क्षेत्रबाट पनि पहल कदमी भएकै छन् तर पनि सम्बन्धित क्षेत्रबाट जबसम्म हामीले यसलाई अलिकता सहजीकरण हुँदो रहेनछ हामी अगाडि बढ्न सक्दो रहन्छौँ त्यसैले गर्दा त्यो अवस्थाबाट हामी पनि गुज्रिनुपर्ने हामी पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ जस्तै अब अन्य क्षेत्रको कुरा त एकातर्फ छँदैछ एउटा राष्ट्रको काँचुली फेर्ने राष्ट्र एउटा परिवर्तनकारी दिशातर्फ उन्मुख गराउने महत्त्वपूर्ण विषय भनेकै शिक्षा हो यसलाई नजरअन्दाज गरियो भने न देशको समृद्धि हुन्छ न नागरिक सही दिशातर्फ जान सक्छन् तर यस्तो विषम परिस्थितिमा हुनुपर्ने के थियो र के भइरहेछ तपाईँ के भन्नुहुन्छ मैले अस्ति मात्र एउटा आर्टिकल पढेको थिएँ है एउटा युरोपको एउटा देशको शिक्षा नीतिको सन्दर्भमा त्यहाँ उल्लेख गरिएको थियो आजको 50 वर्षपछि राष्ट्रलाई कस्तो किसिमको नागरिकको आवश्यकता पर्छ कस्तो किसिमको राजनीतिको आवश्यकता पर्दछ र कस्तो किसिमको भविष्यको प्रधानमन्त्रीको आवश्यकता पर्दछ भन्ने कुराहरू 50 वर्ष अगाडि नै उनीहरूले दिशा निर्देश गरेर अगाडि बढेका कुराहरू त्यहाँ उल्लेख गरिएको थियो तर हाम्रो एउटा शिक्षा र समग्र राजनीतिकै कुराहरू गरिरहँदाखेरि है किन भोलिको राजनीति भनेको अहिलेको शिक्षा नीतिले निर्देशन गरेको हुन्छ तर यसमा हामी निकै पछाडि छौँ जस्तो मलाई लाग्दछ र अहिले हामीले यो कोभिडका मात्र मैले कुराहरू गरिरहेको छैन हिजोका विगतका कुराहरू गरिरहँदाखेरि पनि है हाम्रो जुन एउटा शिक्षा नीति हो शिक्षा नीति दुर्गामी हिसाबले प्रभाव पार्ने किसिमको नीतिमा हामी अगाडि बढ्न सकेनौँ है आज क्षणिक कुराहरूमा हामी प्रभावित भयौँ खास गरी नेपालको शिक्षा नीति भनेको कस्तो छ भन्दाखेरि डोनर र लोनरबाट है जसले आर्थिक सहयोग गर्छ जसले ऋण दिन्छ ती माध्यम अथवा ती के अरे संस्थाबाट ती देशबाट नेपालको शिक्षा नीति पनि निर्देश भएको हामीले पाउँछौँ त्यसैले गर्दाखेरि यो सधैँ हामी यो पीडामा छौँ अब अहिलेको महामारीमा त अझ झन् हामी पीडाबोध गर्नुपर्ने आफ्नो के अरे पीडाबोध गरिरहेका छौँ यो समग्र क्षेत्रमा यसबाट प्रभावित भएको कारणले हामी निजी क्षेत्रका शैक्षिक संस्थाहरू पनि स्वाभाविक हिसाबले प्रभावित छन् के देख्छु टिगरामजी तपाईँ यो विशेष गरी यो प्याप्सनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र शैक्षिक निकास के हो भन्नुभन्दा पनि विद्यार्थीलाई कसरी शिक्षा दिने भन्नुभन्दा पनि कसरी फी उठाउने भन्ने कुरामा संस्थागत विद्यालयहरू केन्द्रित रहे भन्ने खालको आरोप चाहिँ पनि छ यहाँलाई यहाँहरू वास्तवमा यसमा यस विषयमा तपाईँ ठेट कुरा के भन्नुहुन्छ अब यो केही हदसम्म कुनै विद्यालयका गतिविधिबाट
हई यी कुछ एटा समस्या को रूप में आन सकने किसिम का कुरा रहन्छन्। यसमा जबसम्म राज्य ने संरक्षण गर्दैन यह समस्या आज मात्र होइन हामी भोलि पनि भोग्न पर्ने अवस्था रहन्छ। जस्तो जुन किसिमको अहिले यहाँले कुराहरू राख्नुभयो कि विद्यालयहरु शुल्क उठाउने नाममा मात्र यी कुराहरू यी गतिविधिहरू अगाडि बढाएका कुराहरू छन्। अहिलेको सन्दर्भमा केही हदसम्म विद्यालयहरू है त्यो समस्याबाट गुज्रेको हामी पाउँदछौँ। किन भन्दाखेरि ठुलो जनशक्ति ती विद्यालयमा शिक्षक रूप में कर्मचारी को रूप में कार्यरत छी ती शिक्षक कर्मचारी विगत 8-9 महीना देखि हई तलब नपाएको अवस्था छ। कुनै ठाउँमा विद्यालयहरू सञ्चालन नभएको अवस्था छ र राज्यले त्यसलाई संरक्षण गर्ने किसिमका कुराहरू कुनै पनि है अवस्थामा गरेको छैन, कुनै पनि हिसाबले सम्बोधन भएका कुराहरू छैनन्। त्यसैले गर्दाखेरि यी कुराहरू हुन सक्छन् तर सम्बन्धित निकायबाट जबसम्म अनुगमन हुँदैन निगरानी हुँदैन यो विकृति शिक्षा क्षेत्रमा मात्र होइन हरेक क्षेत्रमा हुन सक्ने कुराहरू रहन्छ। किनभने आज हामीले राजनीतिकै कुराहरू गरेर राजनीतिमा ठुलो विकृति छ त्यसको प्रतिबिम्ब शिक्षामा पनि आउन सक्दछ। तर जुन हिसाबले आज हामीले ब्लेमिसम कार्य खपिरहेका छौँ त्यो यथार्थ होइन है यसलाई एउटा अतिरञ्जित हिसाबले अगाडि बढाइएका कुराहरू मात्र छन् है। त्यसैले गर्दाखेरि यी कुराहरूसँग म सहमत छैन। जस्तै अब तपाईँहरू एक किसिमको शिक्षा दिनुहुन्छ एक किसिमको तपाईँहरूले विद्यार्थीलाई शिक्षा दीक्षा दिनुहुन्छ तर जब कक्षा 12 पास गरिसकेपछि विद्यार्थीहरू लाइन लागेर कन्सल्टेन्सी धाएर बाहिरिने कार्य छुटेको छैन यसलाई नियन्त्रण गर्न स्वयं यही देशमा केही गर्न सकिन्छ यही देशमा शिक्षा लिन सकिन्छ भन्ने खालको गुणस्तरीय शिक्षा दिन किन सकिएन खास के लाग्छ तपाईँलाई? यसलाई यसरी बुझ्नु खासरी केही वर्ष अगाडि अहिले मैले यो कुराहरू स्वीकार्न तयार छैन केही वर्ष अगाडि कस्तो थियो भन्दाखेरि तपाईँ हाम्रै सन्दर्भमा कुराहरू गरिरहँदाखेरि मेरो छोरो अथवा मेरो छोरी कहाँ छन् भन्दाखेरि एउटा समाजमा प्रतिष्ठा कमाउने है नाममा छोराछोरीलाई विदेशमा पठाउने अथवा पठाउँदाखेरि आत्मसन्तुष्टि हुने र समाजको अगाडि अथवा साथीभाइको अगाडि मेरो छोरा अमेरिका अथवा युरोपका कुनै पनि देश अथवा जापान र कोरिया छन् भन्दाखेरि आत्मसन्तुष्टि हुने परिपाटी थियो। तर अहिले यो क्रमिक रूपमा यो घट्दो क्रममा छ हिजो जस्तो अवस्था छैन र जुन कुराहरू यहाँले गर्नुभयो बढी मैले प्रत्यक्ष भन्दाखेरि हजुरको प्रश्नलाई मैले अझै जस्टिफाई गर्न के क्लियर गर्न अझै खोजेँ। खासरी बोर्डिङ स्कुलबाट उत्पादित जनशक्तिहरू विदेशमा पलायन भएको छ भन्ने कुरासँग जोडिएको हो जस्तो मलाई लाग्दछ। आज हामी यी कुराहरूलाई के कुराहरूलाई स्वीकार्यौँ भने नेपालकै सन्दर्भमा कुराहरू गरिरहँदाखेरि कुन क्षेत्रमा कुन जनशक्तिको आवश्यकता छ है उच्च जनशक्तिका कुराहरू गरिरहँदाखेरि यहाँ उनीहरूले त्यस किसिमको अवसर नपाउने कारणले गर्दाखेरि मात्र यी कुराहरू पलायन हुनुपर्ने बाध्यता हो यो रहर होइन है रहरले पलायन भएको छैन बाध्यता पलायन भएको छ। आज राम्रो किसिमको एकजना डक्टर अथवा एउटा एकजना इन्जिनियर नर्सकै कुराहरू हामी गरिरहँदाखेरि यहाँ खै कहिले हामीले हाम्रा जनशक्तिहरू को आवश्यकता अथवा त्यसको पूर्तिकै सन्दर्भमा कुराहरू गरिरहँदाखेरि है आज हामीले त्यो कुराहरू देखिरहेका छैनौँ। त्यसैले गर्दाखेरि त्यो अवसरको खोजीमा आज एउटा विश्व एउटा गाउँ जस्तो भएको कारणले अवसरको खोजीमा उच्च किसिमको जनशक्ति प्लान हुनुपर्ने बाध्यता हो यो रहर होइन। त्यसैले गर्दाखेरि यसलाई हिजोको जस्तो माहौल अहिले हामीले देखिरहेका छौँ कृपया रूपमा यो सुधारतर्फ आइरहेको छ। जस्तै शिक्षा दीक्षा दिने सवालमा भन्दा पनि कसरी शिक्षाबाट मुनाफा कमाउने भन्ने खालको सोच पनि विकास भयो पछिल्लो समयमा यसका कारणले पनि यो अवस्था सिर्जना भयो भनेर भन्ने गर्छन् नि त तपाईँ के भन्नु यसलाई यसरी बुझ्दा ठिक होला कि किन खासरी संस्थागत विद्यालयहरूमा निजी लगानी छ है हामीले राज्यबाट कुनै सहयोग प्राप्त गरेका छैनौँ त्यसको अतिरिक्त हामीले राज्यलाई ठुलो ट्याक्स तिरेका छौँ है त्यसैले गर्दाखेरि लगानीको रिटर्न चाहनु यो स्वाभाविकै प्रक्रियाहरू जस्तो मलाई लाग्दछ। हो शिक्षा एउटा सामाजिक उत्तरदायित्वभित्र पनि पर्दछ है यसलाई सामाजिक हिसाबले पनि आफ्नो एउटा कर्तव्यभित्र हामीले राख्नुपर्ने किसिमका कुराहरू रहन्छन् त्यो राखे जस्तो पनि मलाई लाग्दछ। तर लगानी गरिसकेपछि कुनै पनि एकजना लगानीकर्ताले ठुलो धनराशि लगानी गरिसकेपछि स्वाभाविक हिसाबले थोरै अथवा धेरै नाफा उसले नाफाको आशा गर्नु यो अन्यथा हो जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि यसलाई कसैले कुनै सेन्समा त्यसलाई गलत हिसाबले अगाडि बढाएको छ भने त्यसभित्र सम्बन्धित निकायबाट अनुगमन गर्नुपर्ने नियन्त्रण गर्नुपर्ने किसिमका कुराहरू रहन्छन्। तर यो अलि बढी अतिरञ्जित हिसाबले अगाडि बढेको जस्तो मलाई लाग्दछ र नाफा कमाउनु है लगानीकर्ताले नाफा लिनु त्यो सामान्य हो तर कति लिने भन्ने किसिमका कुराहरू रहन्छन्। एउटा संस्था दूरगामी हिसाबले सञ्चालन गर्नको लागि त्यसलाई व्यवस्थापन गर्नको लागि बिना लगानी ती संस्थाहरू अगाडि बढाउन सकिँदैन। त्यसैले गर्दाखेरि थोरै धेरै नाफाको लगाउने आशा गर्नु स्वाभाविकै हो र यसलाई जुन हिसाबले आज हामी बाहिर सुनेका छौँ मिडियामा सुनेका छौँ
अथवा आम समाजमा सुनेका छन् त्यस हिसाबले यी संस्थाहरू अगाडि बढेका छैनन् है ठुलो त्याग र तपस्याबाट अगाडि बढेका छन् त्यसको एउटा पाटो केही उसबाट नाफा लिनु पनि हो जस्तो मलाई लाग्छ म यो विषयलाई यहीँ केन्द्रित राख्दै अलिकति अगाडिको विषयतर्फ म जोडिन चाहन्छु जस्तै अनलाइन शिक्षा हामीले त दिइरहेछौँ विद्यार्थीहरू लामो समयदेखि घरमै थन्किन बाध्य पनि भएका छन् यो कतिको प्रभावकारी छ र सँगसँगै यो हरेक विद्यार्थीको पहुँचमा यो पुगेको छ कि छैन यसलाई पुर्याउनको लागि के गर्नुपर्छ यो विषयलाई जोडिदिनुहोस् न अलिकति खासरी अहिले नेपाल सरकारले असार एक गतेदेखि है 2077 साल असार एक गतेदेखि नयाँ शैक्षिक सत्रको आरम्भ गरेको गर्ने सन्दर्भमा पाँचवटा शिक्षण सिकाइका विधिलाई अपनाएको छ है खासरी संस्थागत विद्यालयको कुराहरू गरिरहँदाखेरि हामीले तिनै विधि अन्तर्गत हाम्रा शैक्षिक संस्थाहरू पनि अगाडि बढाएका छौँ खासै गरी हामी बुटोल अथवा यी आसपासका कुराहरू गरिरहँदाखेरि अहिले अनलाइनमा अफलाइनका कुराहरू त्यस गरी टेलिभिजन र रेडियोका कुराहरू पत्र पत्रिका कुराहरू र यी सबै कुराहरूको पहुँच नपुगेका विद्यालयहरूमा सम्बन्धित समाजमा गएर विद्यार्थीलाई एकीकृत गरेर शिक्षण सिकाइले अगाडि बढाउने भन्ने किसिमको नेपाल सरकारको जुन निर्देशन आयो त्यस हिसाबले हामीले पनि हाम्रा शैक्षिक संस्थाहरू अगाडि बढाएका छौँ र यसको पहुँचको सन्दर्भमा कुराहरू गरिरहँदाखेरि मैले के अनुभव गरेको छु भन्दाखेरि खासगरी संस्थागत विद्यालय अलिकता सुविधा सम्पन्न ठाउँहरूमा बढी केन्द्रित छन् र ती संस्था मात्रै अगाडि बढ्नु नेपालको समग्र शिक्षालाई अगाडि बढाउन सकिन्छ भन्ने किसिमको जुन किसिमको कल्पना यदि नेपाल सरकार अथवा सम्बन्धित निकाले गरेको छ भने यो सही हो जस्तो मलाई लाग्दैन र खासगरी अहिलेको कोभिडको सन्दर्भमा कुराहरू गरिरहँदाखेरि जुन रेड जोनमा परेका विद्यालयहरू छन् त्यहाँ अनलाइनबाट अगाडि बढाउने र अन्य ठाउँहरू जस्तै हामीले एउटा भौगोलिक हिसाबले हेर्दाखेरि नेपालको उत्तरी क्षेत्रका जिल्लाहरू जस्तै मनाङ मुस्ताङका कुराहरू रहन सक्छन् रोल्पा र डोल्पाका कुरा रहन सक्छन् त्यहाँ कोभिडको कुनै किसिमको प्रभाव छैन भने हामीले फिजिकल्ली विद्यालयमै उपस्थित गराएर कक्षाहरू सञ्चालन गर्न सकिन्छ यसमा अलिकता गहनतम छलफल गहनतम के अरे एउटा अध्ययन गर्नुपर्ने आवश्यकता छ जहाँसम्म संस्थागत विद्यालयका कुराहरू छन् अहिले समग्र केन्द्रीय प्याप्सनबाट पनि एउटा निर्देशन भएको छ नेपाल सरकारले गरेका निर्णयहरूलाई आधार मानिकन हामी पनि यस हिसाबले हाम्रा बालबालिकाहरूलाई एउटा शैक्षिक गतिविधिमा अगाडि बढाएका छौँ तर जति फिजिकल्ली विद्यार्थी उपस्थिति भएर पण्डित वातावरण हुन्छ त्यो वातावरण अनलाइनबाट हुँदो रहेनछ त्यो हामी पनि महसुस गरेका छौँ यसमा केही हदसम्म हामी हाम्रा बालबालिकाहरूलाई यो एउटा माध्यमबाट शैक्षिक गतिविधि अगाडि बढाएको अवस्था छ त्यो पहुँचभित्र नपुगेका विद्यार्थीहरू जसलाई अनलाइनबाट शिक्षा दीक्षा लिन सक्दैनन् त्यसका लागि तपाईँहरू वैकल्पिक मार्ग के गर्नु भएको छ यो नै भनिदिनुहोस् त अहिले हामीले मैले मेरै आफ्नै विद्यालयको कुराहरू म गर्न चाहेँ हाम्रोमा करिब 80% तल्लो क्लासमा र उपल्लो क्लासमा 90% विद्यालयमा के अरे अनलाइनमा उपस्थित भएका छन् त्यसले गर्दाखेरि हाम्रो ठुलो समस्या हाम्रो विद्यालयमा छ जस्तो मलाई लाग्दैन है त्यसैले गर्दाखेरि अब यो समग्र शैक्षिक क्षेत्रका कुराहरू मैले गर्नु पर्दाखेरि यो अलि जटिल त समस्या छ जुन किसिमले मैले अघि पनि पृष्ठभूमिमै कुराहरू राखेँ जुन एउटा फिजिकल्ली विद्यार्थी उपस्थित भएर जुन किसिमको शिक्षा हामी दिन सक्थ्यौँ हिजोको त्यो हाम्रो जुन एउटा विगतका अनुभवहरू थिए विगतका एउटा शिक्षण सिकाइका प्रक्रियाहरू थिए त्यस हिसाबले अहिले हामी जान सकेका छैनौँ यी कुराहरूलाई हामीले स्वीकार्नुपर्ने कुरा रहन्छ र यो भनिरहँदाखेरि है यसको अहिले तत्कालीन रूपमा अन्य विकल्प हामीले केही पनि नदेखेको कारणले यसैलाई नै जति हो हाम्रा अभिभावकहरू हाम्रा विद्यार्थीहरू हाम्रा शिक्षक साथीहरू र सम्पूर्ण शिक्षक शिक्षण सिकाइमा सामेल भएका सम्पूर्ण विधिहरू अपनाउँदै अगाडि बढ्नुपर्ने आजको आवश्यकता विशेष प्रसङ्ग उठिरहेछ तपाईँ विशेष गरी प्याप्सनको नेतृत्व गर्नुहुन्छ एउटै जिल्लाभित्र कहीँ 100% फी कहीँ 80% फी कहीँ 75% फी कहीँ 60-50 यो कतिको जायज हो सत्य तथ्य कुरा बोलिदिनुहोस् त जुन कुराले आम अभिभावकलाई पनि त्यसलाई राम्रो ढाडस दियोस् यो अहिलेको अवस्थामा यो शुल्कका कुराहरूमा जुन विविधता छ यो कुनै विद्यालयको कमजोरी हो जस्तो मलाई लाग्दैन सङ्घीय सरकारले पछिल्लो पटक एउटा के निर्णय गर्यो भन्दाखेरि विद्यालय सञ्चालन गर्ने सन्दर्भमा है शिक्षण सिकाइका पाँचवटा विधि जारी गरिसकेपछि विद्यालय के कसरी अगाडि बढाउने भन्ने कुराहरूलाई स्थानीय तह अर्थात् स्थानीय गाउँपालिका हुनसक्छ स्थानीय नगरपालिका हुनसक्छ अथवा स्थानीय जुन निकाय छ त्यो निकायलाई जब अनुमति प्रदान गर्यो है त्यहाँ शिक्षण कसरी अगाडि बढाउने र फिजिकल्ली हुनसक्छ अथवा अनलाइनबाट हुनसक्छ अथवा अन्य माध्यमबाट हुनसक्छ भन्ने आधारलाई मानेर शुल्क निर्धारण गरेको अवस्था हो है जहाँसम्म यो बुटोलकै कुराहरू गरिरहँदाखेरि पनि बुटोलमा जहाँसम्म एकरूपता छ जस्तो मलाई लाग्दछ
है बुटोल में कई ग्रामीण क्षेत्र का विद्यालय शहरी क्षेत्र का विद्यालय सुविधा संपन्न विद्यालय रही भौतिक हिसाब से कई समस्या ग्रस्त विद्यालय समग्र विद्यालय समेटने गरी बुटोल महानगरपालिका वैशाख र जेठ को शुल्क नलिने असार साउन र भदौ को 60% शुल्क लिने र असोजदेखि 75% शुल्क लिने जो किसिमको एउटा सम्बन्धदारी कायम गरियो त्यो कायम अनुसार बुटोल नगरपालिकाको महानगरपालिकामा त्यस हिसाबले हाम्रा विद्यालय अगाडि बढेका छन्। अब हाम्रै नगरपालिकासँग जोडिएका विद्यालयहरूमा है त्यसै किसिमको एउटा निर्णय भइकन ती विद्यालयहरूले शुल्क निर्धारण गरेको अवस्था छ, तर यससँग हामी सहमत छैनौँ। यी कुराहरूलाई केन्द्रले एउटा नीति निर्देशन बनाएर अगाडि बढेको भई सम्पूर्ण शुल्क को प्रक्रिया एउटै हुन्थ्यो। शिक्षण शुल्क को जुन किसिमको एउटा मापन छ मापन एउटै हुन्थ्यो भनेर हामीले जोडदार केन्द्रीय व्यवस्थापनबाट पनि हामीले उठाएका हौँ, तर ती कुराहरू हुन नसकिसकेपछि हामी पनि बाध्यताले गर्दाखेरि यो विविधतामा हामीले चल्नुपर्ने आवश्यकता रह्यो र यसमा हामी इभन अहिले पनि हामी सहमत हामी तपाईँहरूसँग सहमति नगरिकन सहकार्य नगरिकन यस्तो निर्णय भएको छ र यस्तो छ। अब यी कुराहरू कुनै कुराहरू हाम्रो समझदारीमा पनि भएका छन्, तर धेरै कुराहरू यहाँहरू पनि भोग्नु भएको छ। मिडिया क्षेत्रमा लामो समयदेखि हजुर आफै पनि कार्यरत हुनुहुन्छ। यो सम्बन्धित पक्षको अनुमति बिना सम्बन्धित क्षेत्रको सहमति बिना है सहकार्य बिना हामी अगाडि बढ्ने एउटा प्रक्रिया बनियो है जुन किसिमको समस्या हामी अन्य क्षेत्रमा पनि देखिरहेका छौँ है त्यसैले गर्दाखेरि यसमा पनि हामी हाम्रो सम्बन्धदारी हाम्रो सहमति र सहकार्य बिना पनि केन्द्रीय सरकार र त्यसपछि विभिन्न किसिमका स्थानीय तहबाट यस्ता प्रक्रियाहरू भएका छन्। त्यसैले गर्दाखेरि हामी पनि त्यसमा डोरिनु पर्ने हाम्रो आवश्यकता हाम्रो बाध्यतासम्म यो रहर होइन बाध्यता हो। अब अर्को प्रसङ्ग टिकारामजी, विशेष गरी तपाईँहरू जसरी एउटा पर्सेन्टेजको हिसाबले फी अहिले उठाउनु भएको छ, म समग्र देशकै कुरामा जोडिरहेको छु किनकि प्याप्सनको केन्द्रीय तहको तपाईँ नेतृत्व पनि गर्नुहुन्छ, यहाँ के देखिन्छ तपाईँहरू फी एक किसिमको उठाउने, शिक्षक कर्मचारीलाई तलब दिँदाखेरि आफ्नो स्वविवेकले मात्र दिने भन्ने खालको आरोप पनि छ तपाईँहरूमाथि, सत्य तथ्य कहाँ के भएको छ, यो सत्य तथ्य तपाईँ बोलिदिनु भयो भने उहाँहरूलाई पनि राहत होला। अब शुल्कका कुराहरू मैले यसभन्दा अगाडि गरेँ 60-75% कुराहरू है कुनै विद्यालयहरूले त्यस त्यो अवस्थामा अथवा त्यो शुल्क पनि त्यो प्रतिशत पनि लिन नसक्ने अवस्था छ है। पहिला अहिलेको अवस्थामा हामी सबै बाँचौँ र बचौँ भन्ने किसिमको एउटा प्याप्सनको केन्द्रीय नीति हो र विद्यालय सञ्चालन गर्ने दौरानमा शिक्षक कर्मचारीहरूलाई एउटा निरन्तरता दिने सन्दर्भमा र टिचर कर्मचारीहरू पालिने सन्दर्भमा यो प्याप्सन र विद्यालय सञ्चालकहरू पनि एउटा दायित्वभित्र पर्दछ। त्यसैले गर्दाखेरि यसमा केन्द्रीय प्याप्सनले के भनेको छ भन्दाखेरि विद्यालयको अवस्था हेरिकन है आज हामीले 100% तलब दिन्छौँ भनेर पनि हामी भन्न सक्ने अवस्था छैन, किनभने आम्दानीको स्रोतमै विद्यालय का विद्यार्थी र अभिभावक हुनुहुन्छ। अभिभावकको अवस्था अहिलेको अवस्थामा हामी जुन हिसाबले शुल्क निर्धारण गरे पनि त्यो शुल्क उठाउन सक्ने हैसियतमा विद्यालयहरू छैनन् भने अब त्यस हिसाबले टिचर कर्मचारीको तलबको सन्दर्भमा पनि हामीले यसलाई अलिकति ओपन हिसाबले नीति निर्देशन दिएको अवस्था छ। त्यसैले गर्दाखेरि आज हामी 50%, 60% अथवा 100% तलबका कुराहरू हामीले गरिरहेका छैनौँ। यसमा सकेसम्म टिचर कर्मचारीहरूको सुविधालाई अधिकतम उपलब्ध गराउनुपर्छ दिनुपर्छ भन्ने सन्दर्भमा केन्द्रीय प्याप्सनको निर्देशन छ। त्यस हिसाबले यसलाई सम्बन्धित विद्यालयहरूले सो विवेक प्रयोग गरेर जानुपर्ने बाध्यता छ। यो हाम्रो एउटा के रहर भन्दा पनि विद्यालयको अवस्थाको कारणले सृजित गरेको अवस्था हो। जस्तै तपाईँहरू जुन ढङ्गबाट परीक्षा प्रणालीलाई लागू गर्नुभएको छ, अगाडि बढाउनु भएको छ, यो प्रक्रियाले विद्यार्थीको वास्तविक क्षमता मापन गर्न सकिएन कि नसकिएन? केही हदसम्म मूल्याङ्कन हुन्छ तर समग्र क्षेत्रको मूल्याङ्कन हुँदैन है। अनलाइनबाट अहिले परीक्षा हामी लिइरहेका छौँ, हाम्रै विद्यालयकै कुराहरू गर्दाखेरि पनि हामीले प्रथम चौमासिक परीक्षा सञ्चालन गऱ्यौँ र त्यसको नतिजा अब हामी यो तिहार अथवा दसैँ र तिहारको बिचमा हामी प्रकाशन गर्दैछौँ, तर समग्र क्षेत्रको मूल्याङ्कनको आधार त्यो होइन। तर यो अहिलेको अवस्थामा यो एउटा बाध्यता हो। अब भोलि आशा गरौँ भोलिका दिनमा अब यी कुराहरू सामान्य भइसकेपछि हामीले पूर्ववत प्रक्रियाबाट पूर्ववत विधिबाट नै परीक्षा सञ्चालन गर्नुपर्ने अवस्था रहन्छ। अब यो बडो गम्भीर विषय बन्यो कि अब यो भाइरस अथवा COVID-19 कहिले नियन्त्रण हुन्छ कहिले सकिन्छ यो भन्न सक्ने अवस्था रहेन, विद्यार्थी कहिलेसम्म घरमा थन्केर बस्ने यो पनि भन्न सक्ने अवस्था रहेन। यस्तो परिस्थितिमा एउटा अनलाइन प्रविधिबाट मात्रै शिक्षा लिएर विद्यार्थीहरू अन्य कुराहरूमा प्रगति गर्ला जस्तो मलाई लाग्दैन, यसमा स्वयं विद्यार्थी स्वयं अभिभावकले खेल्नुपर्ने भूमिका के जस्तो लाग्छ यसलाई अहिलेको यो अवस्थामा?
म के अनुरोध गर्छु भन्दाखेरि सम्पूर्ण अभिभावकजीहरूलाई प्रत्येक अभिभावक एउटा शिक्षकको रूपमा पनि शिक्षकको भूमिकाबाट पनि अगाडि बढ्ने आवश्यकता छ, प्रत्येक शिक्षक एउटा अभिभावकको रूपबाट पनि अगाडि बढ्ने पर्ने अवस्था छ। शिक्षक अभिभावक पनि बन्नु पर्यो, अभिभावक शिक्षक पनि बन्नु पर्यो, तब मात्र अहिलेको यो विषम अवस्थाबाट हाम्रा बालबालिकाहरू हाम्रा विद्यार्थीहरूलाई भविष्यतर्फ डोर्याउनको लागि हामी एउटा सहकार्य नगरिकन अगाडि बढ्न सक्दैनौँ। र यदि अहिलेको अवस्थामा हाम्रा बालबालिकाहरू जुन अहिले डिभाइसमा उनीहरू 3 घन्टा 4 घन्टा 5 घन्टा 6 घन्टासम्म पनि हाम्रो बालबालिकाहरू डिभाइसमा रहेको अवस्था छ, भोलि सामान्य भइसकेपछि यो डिभाइसबाट विद्यार्थीहरूलाई छुट्याउनको लागि है एउटा लत जस्तो बस्न सक्ने समस्या हामीले देखिरहेका छौँ, यो गाह्रो छ। त्यसैले गर्दाखेरि सबै क्षेत्रको सहकार्य आवश्यकता छ। त्यो सहकार्यमा हाम्रो विद्यालयहरू, हाम्रा शिक्षक साथीहरू, हाम्रा अभिभावकहरू र विशेषरी विद्यार्थी स्वयं पनि सचेत र सजग बन्नुपर्ने महसुस हामीले गरेका छौँ। तर भोलि सामान्य अवस्था आइसकेपछि सबैले यी कुराहरू महसुस गरेर अगाडि बढ्न सकियो भने यी कुराहरूलाई स्वाभाविक हिसाबले हामी सामान्यकरणतर्फ लान सक्छौँ। यसमा मिडिया क्षेत्रको पनि ठुलो एउटा हात रहन्छ जस्तो मलाई लाग्छ। है अहिलेका कमी कमीलाई चिर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो बिचमा यो समयमा अब के गर्ने, यो पनि तपाईँले उनीहरूलाई जुन लाभ होस् तपाईँको कुराले एउटा अलिकति मोटिभेसन गर्ने काम बनोस्, के भन्नुहुन्छ तपाईँ खास गरी विद्यार्थीलाई? खासरी मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अभिभावकलाई के अनुरोध गर्दछु भन्दाखेरि, हामीले अहिले डब्लुएचओले पनि एउटा निर्देशन जारी गरिएको छ, है कुनै पनि विद्यार्थी विशेषरी अन्डर एजका विद्यार्थीहरू 3 घन्टाभन्दा बढी हाम्रा मोबाइलहरू ल्यापटपहरू अथवा कुनै किसिमको डिभाइसमा बस्नु एउटा मानसिक हिसाबले शारीरिक हिसाबले यो घातकको भन्ने किसिमको कुराहरू छन्। त्यसैले गर्दाखेरि सम्पूर्ण विद्यार्थी अभिभावकजीहरूलाई मैले यी कुराहरूतर्फ पनि ध्यान दिनुको लागि अनुरोध गर्दछु। अभिभावकजीहरू जो आफ्ना बालबालिकाहरूलाई अहिलेको विकल्प रहित अवस्थामा है जुन डिभाइसको प्रयोगबाट विद्यार्थीहरू यो शिक्षण सिकाइलाई अगाडि बढाएका छन्, उनीहरूको अधिकतम डिभाइस प्रयोग गर्ने समय भनेको 3 घन्टादेखि 4 घन्टा मात्र हो। त्यसले गर्दाखेरि यसलाई अलिकति नियन्त्रण गर्नुपर्ने अवस्था देखिरहेका छौँ। र यसमा स्वयं विद्यार्थीहरूले आफूले स्वयं मनन गर्नुपर्ने अवस्था के रहन्छ भन्दाखेरि, म यही अहिलेको यो विषम अवस्थाबाट हामी गुज्रिरहँदाखेरि फिजिकल्ली विद्यार्थीहरू विद्यालयमा उपस्थित भएर पढ्ने वातावरण नभएको कारणले यसैलाई नै अगाडि बढ्नुपर्ने हुन्छ। यही विधिबाट नै हामी अगाडि बढ्नुपर्ने कुराहरू छ। यो शैक्षिक सत्र यसै हिसाबले कोल्याप्स हुने छैन है, यसलाई खारेज गरिने छैन भन्ने नेपाल सरकारको निर्देशनलाई हामीले आधार मानेर अगाडि बढ्नुपर्ने कुराहरू छ। त्यसैले गर्दाखेरि यी कुराहरू सबै क्षेत्रबाट मनन गरियो भने अवश्य पनि यसलाई हामी सामान्यकरणतर्फ लैजान सक्छौँ। म सम्पूर्ण क्षेत्रलाई, सम्पूर्ण विद्यार्थीहरू, अभिभावकहरू, सम्पूर्ण शिक्षक हरू र सम्पूर्ण शिक्षा क्षेत्रमा जसले अलिकता चासो राख्नुहुन्छ उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यिनै कुराहरू म यहाँ राख्न चाहन्छु। पाठ्यक्रममा पनि चासो राख्ने मान्छे, जुन एउटा शैक्षिक नीति छ, जुन जगमा रहेर हामीले शिक्षा दीक्षा दिइरहेका छौँ, यो कतिको प्रयुक्त छ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि? मलाई यो अलिकति दुःख लागेको छ है खेमराज सर, मैले हिजो एउटा न्युज पढेको थिएँ है, अहिले फ्रान्समा फेरि दोस्रो पटक लकडाउन सुरुवात भएको छ है, लकडाउन भएको छ तर त्यहाँका विद्यालयहरू, त्यहाँका कलेजहरू र उद्योग धन्दाहरू सञ्चालन भएको छन् भन्ने किसिमको कुराहरू मैले पढेँ है। त्यहाँका रेस्टुरेन्ट बारहरू बन्द छन् तर नेपालको सन्दर्भमा दुर्भाग्य हामी मान्नु पर्दछ है, लकडाउन खुला छ, सबै क्षेत्र चलाए मान्छ है, हाम्रा होटल व्यवसायीहरू रेस्टुरेन्ट बारहरू के खुला छन् तर विद्यालयहरू कलेजहरू बन्द छन् है, यो दुर्भाग्य छ है। त्यसैले गर्दाखेरि सम्बन्धित क्षेत्रले अहिले आवश्यकता के हो, मैले अहिले पनि भने आजभन्दा 50 वर्ष पछाडि देशलाई कस्तो किसिमको नायकको आवश्यकता पर्दछ, कस्तो किसिमको राजनीतिज्ञको आवश्यकता पर्दछ भन्ने कुराहरूलाई उनीहरूले अगाडि नै मनन गरेर है शिक्षा नीति निर्माण गर्छन् र त्यस हिसाबले आफ्ना नागरिकहरूलाई पठन पाठनमा सरिक बनाउँछन्। तर आज हाम्रा सम्पूर्ण शैक्षिक संस्थाहरू, सम्पूर्ण शैक्षिक गतिविधिहरू बन्द छन्, ठप्प छन्, तर पनि हामीले यसबारेमा सोच्न सकेका छैनौँ। त्यसमा पनि हाम्रो प्राइभेट क्षेत्रबाट जे जति हामीले प्रयास गरेका छौँ यो पर्याप्त छैन, तैपनि प्रयास जारी छ। हामी भोलिका दिनहरूमा पनि यस हिसाबले अगाडि बढ्नेछौँ। म सम्पूर्ण क्षेत्रलाई अनुरोध पनि गर्न चाहन्छु यो सहकार्यलाई अगाडि बढाउनुको लागि। विशेष यो एउटा बडो विडम्बनाको क्षण पनि भन्नुपर्छ, महामारी जुनसुकै अवस्थामा पनि नियन्त्रण राज्यले गर्न सकेन भनेर आरोप पनि राज्यमाथि लागिरहेको छ। वास्तवमा के गर्यो भने ती शैक्षिक गतिविधिलाई पनि जसरी तपाईँले भन्नुभएको छ विश्वका अन्य मुलुकमा त्यसरी चलाइरहेछ, चलायमान छ, शिक्षा क्षेत्र तर याद छैन भनेर भन्नुभएको छ, के गर्यो भने शैक्षिक क्षेत्रलाई चलायमान गराउन सकिएला, के गर्न जरुरी छ बुदागत रूपमा भन्नुहोस् त? त्यसलाई यसरी जाँदा ठिक हुन्छ, आज
समग्र देश समग्र विश्व देश मात्र होइन समग्र विश्व आज कोभिडबाट प्रभावित रहिरहेको नेपालको सन्दर्भमा कुराहरू गरिरहँदाखेरि जुन रेड जोनमा परेका जिल्लाहरू छन् है ती जिल्लाहरू जस्तै काठमाडौँ हुन सक्दछ रूपन्देही विराटनगर अथवा है ठुला सिटीहरू हुन सक्दछन् ती क्षेत्रहरूमा यो अनलाइनबाट नै कक्षा सञ्चालन गर्नुको विकल्प हामीले देखिरहेका छैनौँ रूपन्देहीकै कुराहरू गरिरहँदाखेरि बुटोलको एउटै फरक समस्या छ भने मर्चबार अथवा गाउँघरको छुट्टै किसिमको समस्या छ त्यसले गर्दाखेरि ती क्षेत्रमा यदि फिजिकली विद्यालयहरू सञ्चालन गर्न सकिने अवस्था रहन्छ भने फिजिकली विद्यालय सञ्चालन गर्नतर्फ लाग्नुपर्ने कुराहरू हुन्छ जहाँ अलिकता जनघनत्व बढी छ बाक्लो बस्ती छ ती क्षेत्रका विद्यालयहरू अहिले तत्कालै सञ्चालन गर्न सकिने अवस्था हामीले देखिरहेका छौँ यो पनि हामीले महसुस गरेका छौँ त्यसैले गर्दाखेरि समग्र जिल्लाको एउटै किसिमको पोलिसी हामीले बनायौँ भने समग्र देशको एउटै किसिमको पोलिसी बनायो भने यो शिक्षा अझै हामी है पछाडि पर्न सक्दछ त्यसैले गर्दाखेरि अहिले मैले सुरुमै पनि भनिसकेँ जस्तै पाल्पाको केसका कुराहरू गरिरहँदाखेरि तानसेनमा समस्या छुट्टै हुन सक्दछ है तर एउटा पूर्वको कुनै पनि गाउँमा जहाँ एउटा केस पनि कोभिडको हामीले देखिरहेको छौँ त्यहाँ विद्यालय सञ्चालन गर्नको सञ्चालन गर्नको लागि समस्या के छ है आज मनाङ र मुस्ताङका विद्यालयहरू पनि त्यहाँ बन्द छन् ती विद्यालय सञ्चालन गर्न सकिँदैन सकिन्छ त्यसैले गर्दाखेरि सबै क्षेत्रलाई एउटै बास्केटमा राखेर जब हामीले है एउटा योजना बनाउँछौँ त है अनि सम्पूर्ण क्षेत्रलाई हामीले एउटै डालोमा राख्छौँ यो कहिले पनि यो क्षेत्र अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन त्यसैले गर्दाखेरि यसलाई अलिकति विशेष विद्वत्त वर्गबाट छलफल गर्नुपर्ने अनि सल्लाह सुझाव लिनुपर्ने मैले आवश्यकता देखिरहेको छु र यसै सन्दर्भमा मैले एउटा प्रसङ्ग पनि जोड्न चाहेँ मैले हेर्दा सर एउटा नेपालमा दुईवटा तिनवटा केस मात्र देखिरहँदाखेरि हामीले एससी र कक्षा एघार र बाह्रका परीक्षाहरू स्थगित गऱ्यौँ आज हामी कुन नाकले फेरि कक्षा एघारका बाह्रका परीक्षाहरू सञ्चालन गर्दैछौँ है त्यसैले गर्दाखेरि यो हाम्रो एउटा गहनतम छलफल गहनतम विचार विमर्श नभइकन बनेका तर्जुमाले हाम्रो शिक्षा नीति आजभन्दा भोलि भोलिभन्दा पर्सि अझै पछाडि पर्ने सम्भावना हाम्रो प्रबल देखिन्छ त्यसैले गर्दाखेरि यसलाई अलिकति ध्यान दिनुपर्ने कुराहरू छ हामी करिब अन्त्यमा छौँ वास्तवमा शिक्षा क्षेत्रमा यहाँको ठुलो योगदान छ लामो समयदेखि शिक्षा क्षेत्रमै रहेर कार्य सम्पादन गर्नुभएको छ यहाँले पढाएका धेरै विद्यार्थीहरू डाक्टर इन्जिनियर पनि भए होलान् सायद देशको कर्णधार पनि भए होलान् र अब यो देशमा नेतृत्व वर्गले खेल्नुपर्ने भूमिका र सँगसँगै समग्र शिक्षा क्षेत्रलाई उकास्नका निम्ति के गरिनुपर्छ र अभिभावक विद्यार्थी लगायत शिक्षक शिक्षिकाको भूमिका के हुनुपर्छ अन्त्यमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ शिक्षा क्षेत्र एउटा त्यस्तो लगानीको क्षेत्र हो है जसको नतिजा हामी तत्कालै प्राप्त गर्न सक्दैनौँ आज विद्यालयहरू निकै नाजुक अवस्थाबाट गुज्रिरहेका छन् विशेष गरी निजी क्षेत्रमा कार्यरत शिक्षकहरूको अवस्था पनि उस्तै नाजुक छ आज म मेरै आफ्नै कुराहरू गरिरहँदाखेरि म करिब 32 वर्षदेखि शिक्षा क्षेत्रमा काम गरिरहँदाखेरि मैले 32 वर्षदेखि राज्यलाई कर तिरेको छु म कार्यरत विद्यालय 40 वर्ष अगाडि स्थापना भएको विद्यालय हो 40 वर्षदेखि विद्यालयले राज्यलाई कर तिरेको छ यो अवस्थामा हामीले राज्यबाट केही थोरै धेरै आशा गरेर सहयोगको आशा गर्नु स्वाभाविक हो सहयोगको आवश्यकता पहिलो प्राथमिकता हो जस्तो मलाई लाग्दछ यी संस्थाहरू बच्नुपर्छ र बचाउनु पर्दछ यी कुराहरूतर्फ राज्यको ठुलो एउटा सहयोगको आवश्यकता हामीले महसुस गरेका छौँ र समग्र क्षेत्रलाई अगाडि बढाउनको लागि विशेष गरी शिक्षा क्षेत्रलाई अगाडि बढाउनको लागि आज हामीले आज बनेको नीति नियम र शिक्षा निर्देशनले हामी अगाडि जान सक्छौँ जस्तो मलाई लाग्दैन त्यसैले गर्दाखेरि यसलाई अलिकता दूरगामी हिसाबले सबै क्षेत्रलाई समेटेर यदि अगाडि बढाउने एउटा सोच सरकारले गर्छ भने त्यसमा सहकारी गर्नको लागि प्राइभेट क्षेत्र पनि सबै तल्लिन्छ त्यस्तै गरी समग्र हामीले देशको आवश्यकतालाई महसुस गरेर हामीले शिक्षा नीति बनाउनु पर्ने किसिमका कुराहरू हामीले देखेका छौँ अब यसमा सम्बन्धित निकायबाट सबैको सहकार्यको आवश्यकता महसुस गर्नुपर्ने हुन्छ र त्यसलाई ब्याक सपोर्टको रूपमा तपाईँ हामी सबैको सहकार्य है सहयोगको हामी आवश्यकता महसुस गर्दछौँ यिनी कुराहरू म लिएर राख्न सक्छु महत्त्वपूर्ण समय दिनुभयो मलाई विशेष गरी यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै शिक्षा क्षेत्रलाई अगाडि लैजानको लागि निरन्तर क्रियाशील भएर लाग्नु होला यो समय र सम्वादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद छ यहाँलाई पनि विशेष गरी बुद्ध टेलिभिजन र यसको सञ्चालक हाम्रो खेमराज रेग्मी सरलाई म अन्तर हृदयदेखि धन्यवाद चाहन्छु खासरी बुद्ध राइट्स
कार्यक्रम जसले शिक्षा क्षेत्रका गतिविधिहरूलाई आम श्रोतामाझ राख्ने जुन कार्य गर्दै आएको छ, म अन्तर्हृदयदेखि समग्र बुद्ध टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ प्याप्सनका केन्द्रीय सदस्य दिप बोर्डिङ हाई स्कुलका प्राचार्य टिकाराम नेउपानेसँग। शिक्षा क्षेत्रलाई चलायमान बनाउनका लागि के गरिनुपर्छ, विद्यार्थीको भूमिका कस्तो हुनुपर्छ, अभिभावकको भूमिका कस्तो हुनुपर्छ, स्वयं शिक्षक शिक्षिकाले कस्तो भूमिका खेल्नुपर्छ, राज्यको दायित्व र जिम्मेवारी के हो, राज्यले सही र इमान्दारीपूर्ण तरिकाले दायित्व र जिम्मेवारी वहन गर्यो भने शिक्षा क्षेत्र चलायमान हुन सक्छ भन्ने उहाँको अभिव्यक्ति पनि हो। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै म पनि आज चाहन्छु। नमस्कार।